गाडी सुरक्षित हेर्न सक्नुहुन्छ. आफ्नो बाइक बुढेको देख्दा नि रमाइलो लाग्छ के. Hello everyone, hello, welcome back to the channel. So, aaja chai mero last ride in Pokhara, last bike ride. Ani aba chhitai bidesh jaudai chu, US jaudai chu. So, US janu bhanda agadi chai aba last ride hanam euta hamro Suresh sir ra ma aaja jaudai chhau. Suresh sir purai Yamaha gai, ma purai TVS ko gear ma chu. So, lo guys, hamro lineup yahi cha. So, Suresh ji ko full system acrapovic exhaust guys. हेर्न सक्नुहुन्छ फुल सिस्टम है. अब हाम्रोमा चाहिँ छैन, अब एक लट अमेरिका गएर आएपछि लिएर आउँछु होइन. सो ल सुरेशजी पुरै यामाहा गाई, म चाहिँ अब टिभिएस गाई, आधी टिभिएस आधी बिएमडब्ल्यू. ल जाऊँ. Suresh Rossi. Ah, bro, Michael, that Michael Rossi one. Yesterday, I was Suresh Rossi. I was Suresh Rossi. I know. Ah, bro, Michael, that R6 ma. Bro, Suresh sir R3 ma. Mohammadre alter. Mohse adi TVS, adi BMW. I know. So, thank you guys. 5 years YouTube gariyo. I know. Ani ekdamai khushi lagyo. Nepal mai aba plus 2 pachi pani bahira jane option thiyo, but I didn't choose that. मैले चाहिँ अब नेपालमै बसेर आई वान्ट टु ग्रो माइ सेल्फ अनि स्किलहरू पहिला एक्वायर गरौँ अनि पछि जाने बेलामा जाने भए जाऊँ वा जे गरे पनि गरौँ भन्ने हिसाबले चाहिँ देशमै बसेँ. अब युट्युब गरेँ होइन. सो देशमै बसेँ, युट्युब चलाएँ, तपाईँको धेरै ठाउँ घुमेँ, धेरै कामहरू गएँ, धेरै मान्छेहरू कनेक्सन बनाएँ, पिआर बनाएँ, अनि ब्याचलर्स डिग्री पनि सकियो होइन. अनि अहिले चाहिँ अब बाहिर जाँदैछु, अब लकले होइन अब सबै कुराले साथ दिएर अब एउटा अझै ठुलो अपर्च्युनिटी, एउटा ल्यान्ड अफ अपर्च्युनिटिजमा जाँदैछु है. सो त्यही हो गाइज, यो बाटोमा कतिवटा बाइक रिभ्यू गरियो, के गरियो होइन. अब आइएम फिलिङ नोस्टाल्जिक राइस्ट लास्ट राइड भएपछि है. सो त्यही नै हो, अब हामी यहाँबाट अब आजको राइडको कुरा गर्नुपर्दाखेरि यहाँबाट अब आज हामी यो मेथलाङबाट तपाईँको सरङकोट निस्किन्छौँ. सरङकोटबाट चाहिँ तपाईँको चाहिँ अब हामी फेरि नाउडाँडा निस्किन्छौँ गाई चाहिँ. यहाँ एकदमै राम्रो कर्नरिङ सेक्सन्सहरू छ है, कर्नरिङ गर्नको लागि. तर बिचमा यस्तो अहिले पानीले गर्दाखेरि यस्तो ग्राभलहरू भएको छ. सो वी ह्याभ टु बी केयरफुल है, भेरी केयरफुल. गाइज हेर्न सक्नुहुन्छ दुइटा बाइक कस्तो मजाले लाइनअपमा छ. यता मेरो आरआर, हाम्रो सुरेशजीको R3, यता पछाडि चाहिँ हामी सबैको प्यारो पोखरा सिटी छ गाइज. सो हेर्न सक्नुहुन्छ अहिले तपाईँको हिलोले गर्दा पानीले गर्दाखेरि चाहिँ यस्तो तपाईँको चाहिँ भनौँ न धान रोप्न लागेको खेत जस्तो भएको छ फेवताल है. तर अहिले तपाईँको सफा सङ्लो पानी चाहिँ फेवतालमा अहिले छैन. सो मलाई एउटा भर्खरले सोच आएको कि अब हामीले पोखराको फेवताल यति ठुलो छ, यो फेवतालमा चाहिँ धान रोप्दै भने चाहिँ पुरै पोखराले चाहिँ यो खाने धान चाहिँ निस्के, खाने भात चाहिँ निस्किन्छ होला होइन.
तर अब त्यही अब ताललाई संरक्षण गर्नुपर्ने छ पोखरामा एकदमै तपाईको चाहिँ अब ताल मिचिराको छ नि तालको केसहरु यताउति परिराखेको छ सो अब त्यो पनि अब हाम्रो अब जुन अहिले नयाँ मेयर साहबले चाहिँ यो व्यवस्था गर्नुहुन्छ अनि अब हामी आशा गर्न सक्छौं भर गर्न त सक्दैनौ हैन सो ल सुरेश जी के हो त नि खुद फुल सिस्टम एग्जस्ट कामबाट मकाउनु भयो नि तपाईले के चाहिँ फुल सिस्टम एग्जस्ट हाल्नु भएछ ए फुल सिस्टम एग्जस्ट चाहिँ हाम्रो भेयर 46 नेपालबाट चाहिँ पछाडीको जुन हाम्रो एससी प्रोजेक्ट हो अनि यो बेन पाइप चाहिँ मैले यता काठमाडौँबाट हाम्रो म्याक्स मोडबाट चाहिँ मगाएको जस बाइकमा अलिकति लाइट वेट कम पनि भयो अनि साउन्ड सुन्दा पनि एकदम सकुन मिल्ने कारणलाई होइन डिबी किलर चाहिँ हाल्नु पर्छ एकदम टु मच लाउड हुन्छ डिबी किलर निकाल्यो भने म डिबी किलरै इन्स्टल गराएको छु अरूले डिस्टर्ब पनि गर्नु भएन नि त ट्र्याकहरूमा यता गयो भने चाहिँ निकालेर मजाले चाहिँ कुदाउनु पर्ने हुन्छ ल साथीहरू हाम्रोमा पनि फुल सिस्टम छ गाई चाहिँ तर कम्पनीकै फुल सिस्टम छ हेर्न सक्नुहुन्छ होइन अब पछि अब उता बिएमडब्ल्यु 310 आएर यसको एउटै हो पछि अब युएसतिरबाट छुट्टी आउँदा पैसा अलिअलि दुई चार डलर छापिएछ भने चाहिँ यो हामीले पनि फुल सिस्टम एकदम पछि हालेर चाहिँ अवश्य कुदाउने नै छौँ गाइज सो धेरैजनाले अब एकैहारले चाहिँ बाइक बेच्ने होला अब विदेश जान लायो भन्ने कुरा गर्दै थिएँ तर अब झट्टै बाइक नबेचिहालौँ यत्रो एउटा सपना हो है स्कुल टाइमदेखि यसको जुन अकुला कन्सेप्ट आएदेखि नै मन परेको बाइक हो एकदम मेहनत गरेर चार वर्षको सङ्घर्ष गऱ्यौँ सुरेश सर र हामीले अब अपाचे 200बाट सुरु गरेर अपाचे 200लाई नै अब रेसिङ बाइक सम्झेर अब अफरोड बाइक सम्झेर कहाँ कहाँ गयौँ घुम्यौँ अनि धेरै सङ्घर्षपछि अब उहाँको उहाँसँग पनि अहिले एउटा स्पोर्ट्स बाइक छ नेपालमा चाहिँ अब हुनसक्ने बेस्ट भनेको यति नै हो गाइज होइन अब सबै फिजिबल अब हामी मिडल क्लास मान्छेलाई अनि खुसी लाग्छ त्यही भएर चाहिँ एउटा चाहिँ यो सोपिसको लागि राखौँ घरै कहिलेकाहीँ आउँदाखेरि अब एउटा आउने बाटो पनि बनाऊँ भन्ने हिसाबले चाहिँ अब मैले अब करेन्टली चाहिँ मैले बाइक नबेच्ने चाहिँ निर्णय गरेको छु होइन सो त्यही हो गाइज अब चाहिँ हामी मासतिर लाग्छौँ है त सो गाइज ल अहिले चाहिँ हामी हेमजा आइपुग्यौँ सो अब चाहिँ दुइटा बाइक यहीँ छ अब अलिकति यसो कुदाम फिल लिउँ ल सुदेशी 165 पुग्छ कि अहिले त्यही त नि अब यो चाहिँ अलिकति ठुलो छ यो चाहिँ अलिकति कम्प्याक्ट छ डिजाइन है हेर्न सक्नुहुन्छ R3 अब सुरेश सरको ज्यान अनुसार हाम्रो उत्रा उत्रै ठिक्क छ क्या सो हाम्रो सुरेश सरको बाइकमा चाहिँ फुल सिस्टम एक्जस्ट पनि छ सो एक्जस्टको पनि म फिल लिन्छु कस्तो हुन्छ अनि यो चाहिँ ट्विन सिलिन्डर यो सिङ्गल सिलिन्डर यसको पनि छुट्टै मजा छ यसको आफ्नै मजा छ सो चल मलाई फेरि सानो लाग्यो फेरि एकदम सानो लाग्यो कम्प्याक्टै खुट्टै होइन हल हलुङ्गो क्या एकदम ओ माई गड सो लगाइज है त धेरै टप स्पिड हान्ने होइन यसो फिल मात्रै लिउँ ओ माई गड हाउ प्यारल ट्विन 12,000 आरपिएम सर एक हुन्छ अगाडि सुरेश सर हेर्न सक्नुहुन्छ आफ्नो बाइक गुडेको देख्दा नि रमाइलो लाग्छ कि सो गाइज हामी चाहिँ यहाँ सस्क्विकली खाजा साजा खायौँ है त
समयले साथ दिएछ फेरि पनि छिटै अब आएर चाहिँ अब हामी फेरि भेटौँला राइड गरौँला हैन अब अहिले चाहिँ हामी नौडाडामा आइसक्यौँ अब पानी पनि पर्न लागेको छ क्विकली अब निस्किन्छौँ गाइस है